सरकारी कार्यालय प्रमुखको हरकत कार्यालय सहयोगीलाई तीन वर्षदेखि निरन्तर बलात्कार गर्व पतन गराउन खोज्दा ज्यान जोखिममा परेपछि बाहिरियो घटना आउनुस सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौं चितौंङको जिल्ला तथ्याङ्क कार्यालयका प्रमुख यज्ञमूर्ति भण्डारीले आफ्नो पदी शक्तिको दुरुपयोग गर्दै आफ्नै कार्यालयमा कार्यरत कार्यालय सहयोगी पैतिस वर्षीय एक महिलालाई तीन वर्षदेखि निरन्तर बलात्कार गरेको कुरा सार्वजनिक भएको छ सा। आफ्नै कार्यालयका प्रमुखबाट बलात्कारको शिकार भएकी ती महिलाको गत वैशाखदेखि नै महिनावारी रोकिएको र चार महिना नागेको गर्भपतन गराउन खोज्दा ती महिलाको ज्यान जोखिममा परेपछि यो घटना सार्वजनिक भएको हो जिल्ला तथ्याङ्क चितौनमै कार्य सहयोगीको रूपमा कार्यरत आमा प्यारालाइसिस भएपछि उनको स्थानमा विगत तीन वर्षदेखि कार्यरत छिन् आमाको सट्टामा कार्यालय सहयोगीको रूपमा काम सुरु गरेको केही समयदेखि नै जिल्ला तथ्याङ्क का कार्यालयका प्रमुख भण्डारीले जागिर र इज्जत दुवै जाने धम्की दिँदै बलात्कार गर्ने गरेको पीडितलाई उद्धित गर्दै उनको उपचारमा खटिएका स्वास्थ्य कर्मीहरूले जानकारी दिएका छन् निरन्तरको यौन शोषण र बलात्कारबाट गर्भवती बनेपछि गर्भवती भएको चार महिनापछि नचिनेको क्लिनिकमा गएर गर्भपतन गर्न कार्यालयका प्रमुख भण्डारीले दबाब दिएपछि गर्भपतनको अनुमति समेत नभएको भरतपुरको प्रगति पोलिक्लिनिकमा गर्भपतन गराउन पीडित पुगेकी थिइन् गर्भपतनका लागि प्रगति पोलिक्लिनिकमा पुगेकी उनलाई औषधि खुवाएर गर्भपतन गराउन खोज्दा अत्यधिक रक्तस्राव भएपछि भदौ तेह्र गते राति भरतपुर अस्पतालको आइसियूमा भर्ना गरिएको थियो गर्भपतनका क्रममा अत्यधिक रक्तस्राव भएपछि क्लिनिकका डाक्टर आफैले अस्पतालको आइसियूमा लगेर भर्ना गरेको समेत खुलेको छ गर्भपतनका क्रममा गर्भ राम्रोसँग अस्पतालमा लगेर पुनः पाठेघरको गर सफाई गरेको अस्पताल स्रोतले जानकारी दियो जटिल जा स्वास्थ्य अवस्था भएर आइसियुमा उपचाररत उनलाई भेट्न तीन दिनसम्म पनि कोही आफन्त नपुगेपछि अस्पतालका डाक्टर र नर्सहरूले सोधपूछ गर्दा यौन शोषण र बलात्कारको विषय सार्वजनिक भएको हो भरतपुर अस्पतालमै उपचाररत उनको स्वास्थ्य अवस्था अहिले सुधार हुँदै गएको छ अस्पतालको एकद्वार सङ्कट व्यवस्थापन केन्द्रले उनको हेरचाह गरिरहेको छ पीड़ित महिला विवाहित भए पनि विवाहपछि श्रीमानसँग सम्बन्ध राम्रो नभएपछि एक्लै बस्दै आएकी र आमा पनि प्यारालाइसिसका कारण थला परेपछि उनको समेत जिम्मेवार लिनुपर्ने भएकोले केही बोले जागिर जाने डरले घटनाबारे कसैलाई केही भन्न नसकेको पीडित महिलाको भनाइ छ जिल्ला प्रहरी कार्यालय चितौनका प्रमुख प्रहरी उपरीक्षक का रामेश्वर कार्कीका अनुसार तीन वर्षदेखि निरन्तर यौन शोषण र बलात्कारमा परेको घटना सार्वजनिक भएपछि पीडितका भाइले दिएको किटानी जाहेरीको आधारमा मुद्दा दर्ता गरी आरोपी भण्डारीलाई पक्राउ गरी सोमबार नै अदालतबाट म्याथप गरी घटनाको अनुसन्धान अगाडि बढाइएको छ